नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। छापा विचार मन्थन र चिन्तनमा आजभोलि नकारात्मकता बढी छ। दलहरूका क्रियाकलापले सुशासन समृद्धिलाई गिजाइरहेको अनुभव हुन्छ। समाजमा क्रियाभन्दा प्रतिक्रिया हाबी छ। सोच्ने गुम्ने फुर्सद कसैलाई छैन, सबैलाई हतार छ, तर हामी कहीँ पुगेका भने छैनौँ। ठुला ठुला भ्रष्टाचार र बेथितिमा दलका शीर्षस्थ नेताकै संलग्नताको खबर अब नयाँ र आश्चर्य रहेन। यही बीचमा राजनीतिक आरोप प्रत्यारोप, एकले अर्कालाई गलाउने, फकाउने, तर्साउने दलहरूको नित्यकर्म जारी छ। विकासका सूचकाङ्कमा देश भने बिस्तारै तल झर्दैछ। बारेमास राजनीतिक हत्कण्डाले गुल्जार रहने राजनीतिको दोकानले किन देश समृद्ध बन्न सकेन? विभिन्न कालखण्डमा अनेक नाममा विद्रोह र आन्दोलन हुँदा हाम्रा इच्छा आकाङ्क्षा सम्बोधन हुन सकिरहेका छैनन्। दल, समाज, जनता कहाँ कसरी चुकेका छन्? यस्ता अनुत्तरित प्रश्नले हरेक नेपालीलाई हरेक दिन खोज्ने गर्छ। यही बीच टिकापुर घटनाको अभियोगमा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई सरकारले आम माफी दियो, तर हिजो मात्रै अदालतले आम माफी दिनु गम्भीर विषय भएको भन्दै पूर्ण पाठ जारी गरेको छ। रेशम चौधरीलाई आम माफी दिनु कानुन न्याय र सिद्धान्त विपरीत हुने अदालतको ठहर छ। यसले फेरि न्यायपालिका र कार्यपालिका बीचको टकराव छताछुल्ल भएको भान हुन्छ। आज यिनै यस्तै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ विश्लेषक चिन्तक सिकेलाज्यू। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। लामो भयो तपाईँसँग कुराकानी नगरेको, भेट त भइ नै राख्छ होइन? म सकुहर टेलिभिजनमा जान नपरोस् भन्नेमा हुन्छु आजभोलि, किनभने नयाँ गर्ने कुराहरू केही छैन र नयाँ किसिमले कुरा गर्नलाई त नयाँ मान्छेहरू अब आउनु पऱ्यो नि त। झन्डै 31-32 अझ 33 वर्षदेखि टेलिभिजनमा देखाइरहे अनुहार दर्शकलाई पनि कति बासी लाग्दो हो भनेर अलिक कमै गरेको हो। यी बीचमा पछिल्ला घटनाक्रमहरू मुलुकको कसरी निहालिरहनु भएको छ? त्यो समाजलाई हेरेपछि राजनीति स्वाभाविक रूपमा त्यसमा पर्न जान्छ र साह्रै उत्साहवर्धक चाहिँ नभएपछि, भन्ने कुरा कम भएपछि चुप लाग्नु बेस हुन्छ भनेर अलि पढ्नेमा ध्यान बढी र लेख्ने त चलि नै रहेछ, बोल्ने चाहिँ अलिकति कम गरेकै हो। म तपाईँसँग कुराकानी कहाँबाट सुरु गर्छु भनेर अब सोचिरहेको थिएँ हिजो होइन, अनि अलिकति इन्टरनेटमा तपाईँले लेख्नुभएको सामग्रीहरू विचारहरू म पढिरहेको थिएँ, अनि ठ्याक्कै एउटा भिडियो क्लिप आयो। संयोगवश हाम्रै टेलिभिजनमै तपाईँले 5 वर्ष जति अगाडि दिनुभएको अन्तर्वार्ता रहेछ कि एउटा सानो क्लिप कसैले राखेको थियो। तपाईँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ अब लवेदा सुरुवाल लगाएको, ढाका टोपी लगाएर ठेट नेपालीमा शपथ खाएको हेर्न बाँकी छ, त्यो भयो भने म निकै खुसी हुन्थेँ भनेर तपाईँले भन्नुभएको रहेछ 5-6 वर्ष अगाडि। संयोगवश त्यो तपाईँको इच्छा पनि पुरा भएको छ होइन? खुसी भन्दा पनि मैले के भनेको थिएँ, मलाई आश्चर्य हुने छैन र माओवादी विद्रोहको एक चरण पुरा हुनेछ, त्यसपछि अहिले अल्पविराम हो, त्यसपछि चाहिँ माओवादी विद्रोहमा पूर्णविराम लाग्छ भनेको पूर्णविराम लागेकै हो नि त। अब तपाईँले त्यो भनिरहँदा नि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ। उहाँले ढाका टोपी लवेदा सुरुवालमा शपथ लिइसकेपछि, प्रधानमन्त्रीको पदमा पुगिसकेपछि उहाँ कहाँनिर हुनुहुन्छ? तपाईँले त्यो के इङ्गित गर्न खोज्नु भएको र तपाईँले इङ्गित गरेको ठाउँमा प्रधानमन्त्री हुनुहुन्छ अहिले? मैले भन्न खोजेको के थियो भने नेपालमा यथास्थितिको जकड यति धेरै बलियो छ कि परिवर्तन गर्छु भन्न आउनेहरू आफै परिवर्तित भएर जान्छन्, अनि उनी पनि परिवर्तित हुन्छन् कालक्रममा र यथास्थिति यथावत नै रहन्छ, यथास्थितिले निरन्तरता पाउँछ भन्न खोजेको थिएँ र मलाई लाग्छ लगभग त्यतैतिर, चाहे त्यो उज्जैनमा गएर महाकालको पूजा गर्नुहोस् अथवा त्योभन्दा अगाडि भैँसी पूजा पनि गरेकै हुन् होइन, लवेदा सुरुवाल बाँकी थियो त्यो पनि भयो। अब परम्पराको बेडीमा जकडिने प्रक्रिया सुरु भयो। उनको क्रान्तिकारिता त समाप्त नै भइसक्यो। मलाई अझ अलिकति आश केमा बाँकी छ भने क्रान्तिकारिता समाप्त हुनु राम्रो कुरा हो, तर कमसेकम परिवर्तनकारी भावना कायम रहेसम्म
त्यो चाहिँ ठिक हुन्छ र उनको सँगसँगैको अरू राजनीतिक कर्मीहरू देख्दाखेरि नराम्रोहरू मध्येका कम नराम्रो हुन् कि भन्ने मलाई अहिले पनि लागिरहेछ। तर परिवर्तन भने त फेरि संसारकै नियम हो नि त, परिवर्तन हुनु भने त्यसमा के खराबी छ र तपाईँले भन्नुभयो नि क्रान्तिका स्वरूपहरू त परिवर्तन हुन्छ होला नि त, होइन? हिजोको दिनमा के आवश्यक थियो आजको दिनमा त्यो आवश्यक नहुन सक्छ। क्रान्ति भने फेरि पाखुरा सुर्केर अगाडि बढ्ने मात्रै पनि त होइन होला। तपाईँलाई लाग्दैन त्यो क्रान्तिको स्वरूप परिवर्तन भएको छ र उहाँले जुन परिवर्तन आफूमा ल्याउनु भएको छ नि त्यो समयको माग थियो वा कसैले उहाँलाई घचेट दिएको थियो? परिवर्तनको दुईटा आयाम हुन्छ। एउटा त दिशा परिवर्तनको कुन हो, अर्को गति कस्तो हो। दिशामा दुईटा भन्ने गरिन्छ, एउटा दक्षिणपन्थी र एउटा चाहिँ वामपन्थी प्रगतिशील। दिशा यदि दक्षिणपन्थी हो भने त्यो परिवर्तनले त समाजलाई त राम्रो गर्दैन, तर दिशा यदि प्रगतिशील हो भने त्यसले राम्रो गर्छ। फेरि गतिको पनि छ। गति प्रगतिशील नै भयो भने पनि धेरै रफ्तार समाजले थेग्न सक्ने भन्दा ठुलो रफ्तारमा भयो भने प्रतिक्रिया पनि उत्तिकै बलियो हुन्छ। पुष्पकमल दाहालको समस्या मैले देख्दाखेरि के भयो भने जुन बेला उनले क्रान्तिको कुरा गर्थे उनको रफ्तार धेरै थियो, दिशा त ठिक थियो, अनि प्रतिक्रिया पनि त्यत्तिकै बलियोसँग आयो र सन् 2008 पछि जुन एउटा त्यति बेलाको सबभन्दा ठुलो शक्ति परिवर्तनकारी शक्ति प्रधानमन्त्री भएर आएका देश उनीसँग थियो, संविधान बनाउने त्यत्रो जिम्मेवारी थियो, त्यो चाहिँ त्यो गतिले गर्दा सम्हाल्न सकेनन्। त्यसैले दिशा पनि राम्रोसँग निश्चित गर्नुपर्छ र गति पनि आफ्नो लगाम घोडाको आफ्नो हातमा नियन्त्रण गर्न सक्ने किसिमले राख्न सक्नुपर्छ। दिशा पुष्पकमल दाहालको सही देखिएको हो, गतिलाई उनले नियन्त्रण गर्न सकेनन्। सच्याउनु पर्ने उनले गति थियो, उनले दिशा नै मोडेर उल्टा फर्काइदिए, त्यसले गर्दा अलिकति निराशा पनि भएको चाहिँ हो। अहिलेको अवस्थामा नि अझै यसैमा म गोतलिन चाहेँ, तपाईँले गति चाहिँ कस्तो देख्नु भएको छ? प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले के भन्नुभएको छ भन्दाखेरि मसँग धेरै समय छैन होला, यो आफ्नो कार्यकाल चाहिँ सम्झना लायकको कार्यकाल बनाउँछु, मलाई साथ दिनुहोस् भनेर उहाँले विभिन्न टीका टिप्पणीहरू विभिन्न भाषामा उहाँले यी कुराहरू समय समयमा भनिरहनु भएको छ र धेरै भ्रष्टाचारका फाइलहरू खोल्छु, अब म सुशासनका लागि सहयोग गर्छु भन्ने कुराहरू आइरहेछ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँका प्रयासहरूलाई लिएर? हेर्नुहोस्, राजनीति कर्मीको तीन थरी काम हुन्छ निर्णय गर्ने। एउटा त के भन्छ भने एकदम तात्कालिक नगरी नहुने अर्जेन्ट। एउटा के हुन्छ भने दीर्घकालीन सोच गरेर महत्त्वपूर्ण निर्णय लिनुपर्ने, तत्कालमा त्यो लोकप्रिय होस् कि अलोकप्रिय होस्, तर त्यो महत्त्वपूर्ण छ भने त्यो निर्णय लिनुपर्छ। तेस्रो के हुन्छ भने निर्णय लिएको जस्तो गर्ने तर खासै केही पनि नगर्ने, निर्णय लिने नहुने। त्यस्तो भयो भने उहाँ त क्या भला आदमी, उहाँले त गर्न खोजेकै हो, हुन पो नसकेको हो भनेर। मलाई के लाग्छ भने मसँग समय थोरै छ भनेर उनले चाहिँ महत्त्वपूर्ण निर्णयलाई छोडेर यो भलादमी बनेर आफ्नो इतिहासमा नाम लेखाउनेतिर अल्झिनु भएको हो कि भनेर मलाई चाहिँ शङ्का। महत्त्वपूर्ण निर्णय छोडेर भनेर भनिरहँदा कुन निर्णय उहाँले छोड्नु भयो र केमा हामीलाई अल्झाइरहनु भएको छ? जस्तो भनौँ नि, महत्त्वपूर्ण निर्णय भनेको नेपालको राष्ट्र निर्माणको राज्य निर्माणको प्रक्रिया नै पुरा भएको छैन। संविधानकै कुरा गरौँ नि, हरेक देशको फाउन्डिङ फादर्स भन्ने अमेरिकामा भन्छ, भारतमा संविधान निर्माताहरूको चाहिँ तस्बिरमा माल्यार्पण गरिन्छ। नेपालमा संविधान निर्माता भन्ने कसलाई भन्ने, कसको तस्बिरमा माल्यार्पण गर्ने? 601 जना सांसद छैन नि। यो राज्य निर्माणको प्रक्रियालाई पुरा गर्ने, संविधानलाई चाहिँ कसरी सर्वस्वीकार्य बनाउने, त्यसमा के कस्तो संशोधन गरेर धेरैभन्दा धेरैलाई समेट्न सकिन्छ, अथवा जे स्वीकार्य छ त्यसलाई लागू गर्नलाई, जसरी कि सङ्घीयतालाई कसरी बलियो बनाउने, स्थानीय सरकारलाई कसरी सक्षम बनाउने, त्यस्तै अर्थतन्त्रमा दीर्घकालीन मुद्दाहरू, नेपालमा लगानीको वातावरण कसरी बढाउने,
कामदारहरूको हित कसरी सुरक्षित गर्ने, शिक्षामा दीर्घकालीन नीतिहरू, त्रिभुवन विश्वविद्यालयको सुधारको लागि के कस्तो कदम चाल्नुपर्ने, स्वास्थ्य सेवामा के सुधार गर्ने, यस्ता कुराहरू महत्त्वपूर्ण मुद्दाहरू हुन्। तात्कालिक मुद्दामा भर्ने हो भने प्रशासनको सुधार कसरी गर्ने, प्रशासनको खर्च कसरी घटाउने, स्थायी प्रकृतिका खर्चहरूमा कसरी नियन्त्रण गर्ने, राजस्व वृद्धि गर्नको लागि कर तिर्ने वातावरण कसरी बनाउने, कर सङ्कलन कसरी बढाउने, छिमेकी राष्ट्रहरूसँग सम्बन्ध कसरी सुधार गर्ने भने तात्कालिक हो। र यो प्रियतावादी निर्णयहरू कस्तो हुन्छ भने देखिस् पूर्व गृहमन्त्रीलाई त समातेर थुनिदियो भनेपछि वाह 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 ताली बज्छ। त्यसले त्यो प्रवृत्ति कायम रहेसम्म त भोलि त्यहाँ जो गए पनि हुने त त्यही नै हो नि त, त्यसले त परिवर्तन गर्दैन। तपाईले भन्नुभयो जस्ता मुद्दाहरू सम्बोधन गर्नको लागि यो कोएलिसन गभर्नमेन्टको प्रधानमन्त्रीले मात्रै सक्छ त? यो तपाईले भने मुद्दाहरू त सामूहिक प्रयासबाट सुल्टाउनु पर्ने विषय होइन र? एकदम यो धेरै दलहरू मिलेर बनेको सरकारमा प्रधानमन्त्रीको नैतिक बलको ठुलो महत्त्व हुन्छ, सांख्यिक मात्रै होइन। सांख्यिक हिसाबले त उनी प्रधानमन्त्री पदमा बस्नुपर्ने मान्छे नै होइन नि, होइन, सानो दलको हिसाबले। नैतिक बलको आधारमा राम्रो काम गरौँ भने नभन्ने त अब कोही त इभिल भन्छ नि अङ्ग्रेजीमा, कोही साँच्चीकै नराम्रो होलान्, तर अधिकांश यदि इमान्दारितापूर्वक राजनीतिक लोभ लालच नराखेर निर्णय गर्ने हो भने कुन चाहिँ दलले नगर भन्ला। नगर भन्ने कुन बेलामा हुन्छ जब आफ्नो दलको लाभको लागि, आफ्नो सत्ताको निरन्तरताको लागि, आफ्नो मान्छेलाई लाभ दिनको लागि निर्णय गर्न लागेको हो कि भन्ने शङ्का उत्पन्न भयो भने गठबन्धनका अरू दलले समर्थन गर्दैनन्। तर सामूहिक हितको कुरामा यो चाहिँ नगरौँ भन्ने त कमै हुन्छ र त्यो यदि छ भने प्रधानमन्त्रीसँग अधिकार छ, जनतासँग त्यो आह्वान गर्न सक्छन् उनी। एक समयमा उनी आह्वान गर्दा त मान्छे ज्यान फालेर मर्न त जान्थे भने देश बनाऊ भने उनको आह्वानमा जनता सडकमा उत्रिन सक्दैनन्। उनले राम्रो गर्छु यहाँ मलाई यसले रोक्यो भने त जनता त उत्रिन्छ नि त। त्यो नेतृत्वको नैतिक बलबाट आउँछ। सबभन्दा डर उनको नैतिक स्खलनबाट आएको हो। उहाँको नैतिक स्खलन चाहिँ आजको समयमा के कारणले गर्दा भएको? उहाँलाई आफ्नै बोझले थिच्यो अथवा उहाँ आफ्नै शब्दको भारहरूमा थिचिनु भयो, के भयो जस्तो लाग्छ? अब यो जटिल एउटा मात्रै कुरा हुँदैन। एउटा त के भयो भने उनले एउटा अति वामपन्थी धार समाते। अति वामपन्थी धार समातेपछि रोक्न पनि सफल भए, फर्काउन पनि सफल भए। तर त्यो रोकेर फर्काउने जुन क्रम थियो नि त्यसमा उनको विश्वसनीयता खस्किँदै गयो। सङ्घर्षको नेतृत्वमा एक थरी क्षमता चाहिन्छ, समन्वयको नेतृत्वमा अर्को थरी क्षमता चाहिन्छ, समृद्धिमा अर्को चाहिएला, फेरि समृद्धिको लागि फेरि अर्कै चाहिएला। त्यो चरणमा त हामी पुगेकै छैनौँ अहिले, त्यो त टाढाको कुरा हो। जसले अहिले समृद्धिको कुरा गर्दैछन् नि ती सबै अल्मल्याउन खोज्दैछन्। अहिले समन्वयको चरण नै पार भएको छैन भर्खर। तर सधैँ समन्वयमा रुमलिरहने छुट हुन्छ त समाजलाई? कुनै न कुनै बिन्दुमा त हामी समृद्धिको सपना देख्नु पर्ला नि। मानव जातिको इतिहासमा सन् 2008 मा गणतन्त्र घोषणा भयो होइन, 15 वर्ष भयो। 15 वर्षमा चन्द्रमामा पुग्न सपना देखेको पछिको त 100 वर्ष त लागेको हो त होइन। यो अरूले आएर गरिदियो भने चाहिँ चमत्कार होला, आफैले गर्नेमा यति छिटो समन्वयको कतिसम्म हामी सक्यौँ भन्ने मैले भने नि, फर्काउन जुन सफल भयौँ त्यो ठुलो सफलता हो। त्यसपछिको हाम्रो धेरै सामाजिक राजनीतिक रोगको कारण के हो भने हाम्रो अपेक्षा हाम्रो क्षमताभन्दा धेरै भयो। अपेक्षा भयो समृद्धिको, क्षमता समन्वयकै पुगिरहेको छैन। पहिले
पहिलो यो खुड्किलो चाहिँ 3टा छोडेर एकैचोटि हवाई यात्रा गर्ने किसिमको जुन अपेक्षा भयो नि, नेपालको अहिले धेरै समस्याको यदि खोज्दै जाने हो भने त्यहाँ गएर जान्छ क्या। तपाईँले यति भनिरहँदा नि दुईवटा मुद्दा अत्यन्तै चर्चित छन् पछिल्लो समय, नक्कली भुटानी शरणार्थी, ललिता निवास प्रकरण होइन। यी मुद्दालाई चाहिँ किनाराकृत लगाउनका लागि पुष्पकमल दाहाल नेतृत्वको सरकारले इमान्दार प्रयास गरिरहेको छ। सरकारलाई सघाउनुपर्छ, सरकारको होस्टेमा ऐसे गर्नुपर्छ भन्ने आवाज पनि बाक्लो छ। अर्को थरी मानिसहरू के भनिरहेका छन् भन्दा त यो तपाईँले भने जस्तै देखाउने कुरा न हो, अल्मल्याउने कुरा हो। यो एकले अर्कालाई बार्गेनिङ गरिरहेका छन् यी विषयमा। नेकपा एमाले आफ्नो यति ओम्नी लगायतका फाइल खुल्ने डर छ उसलाई। माओवादी सुनकाण्डमा पनि मुछिएको छ। क्यान्टोनमेन्टका कुराले सशङ्कित छ। नेपाली कङ्ग्रेस भने आर्जु देउवा र मन्जु खान लगायतका मानिसहरूलाई बचाउनका लागि बार्गेनिङमा उत्रिएको छ भन्ने कुराहरू सतहमा आइरहेका छन्। जसरी मुद्दाहरू आउँछ तिनलाई किनाराकृत गर्ने प्रयास गरिन्छ, सरकारको सक्रियता हुन्छ नि, यो मोलमलाइ मात्रै हो कि साँच्चै प्रयास गरेको? तपाईँलाई के लाग्छ? हुन त म स्वास्थ्य विज्ञान पढेको छैन, तर साथीहरूले भन्छन् कि ज्वरो आएपछि ज्वरोको तत्कालको इलाज चाहिँ गर्नु त पर्छ ज्वरो घटाउनलाई, तर त्योभन्दा महत्त्वपूर्ण के हो भने त्यो ज्वरोको कारण के हो। ज्वरो त लक्षण हो, लक्षण मात्रै हो नि त। नेपालमा एउटा सार्वजनिक विमर्श केमा अल्झियो भने हाम्रो सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचार भने ज्वरो हो। यो ज्वरोलाई नियन्त्रण त गर्नुपर्छ, तर यो भ्रष्टाचारको पछाडि रोग के हो त, त्यो रोगको इलाज पनि उत्तिकै जरुरी छ। अहिले चाहे के अरे भुटानी शरणार्थी प्रकरणको कुरा गरौँ अथवा ललिता निवासको जग्गा, त्यो भनेको सार्वजनिक जग्गाको व्यक्तिकरण हो। त्यो ललिता निवास त नाम दिएर एउटा बिम्बको रूपमा। त्यस्तै भुटानी शरणार्थी भनेको ह्युमन ट्राफिकिङ, मान्छेको कारोबार गर्ने काम हो न हो त्यो। त्यस्तै सुनको आयातको तस्करीको कुरा भयो, त्यो भनेको सिमानाबाट चाहिँ अनाधिकृत व्यापारको मुद्दा हो होइन। यस्ता कुराहरू लक्षणहरू हुन्। यी लक्षणका पछाडि हाम्रो सामाजिक रोगहरू के हो भने हामीले जवाफदेहिताको संस्कार बसाल्न सकेका छैनौँ। यदि कुनै निर्णय हुन्छ भने के भइदियो भने जग्गा बकस दिने चलन राणाकालमा पनि थियो, त्यो बकस दिने चलन शाहकालमा पनि थियो, पञ्चायतकालमा मन्त्री परिषदको निर्णय गरेर पनि बकस दिने चलन चल्यो। अहिले चाहिँ बिक्री बेचबिखन खुल्ला गरेर खोलेर पैसा लिएर बकस दिन्छ। यो बकसकै संस्कार आएको हो। हेर्नुभयो भने केही न केही सार्वजनिक जग्गाको अपचलन केही न केही कम भएको हो क्या। यो बढेको होइन, चर्चा धेरै भएको हो, किनभने चर्चा गर्ने फोरम धेरै भएको हो। तर यतिले पुग्दैन, योभन्दा सुधार हुनुपर्छ। त्यस्तै भुटानी शरणार्थीको नाउँमा नेपालीहरूलाई बाहिर पठाउने जुन कुरा हो नि त, यो नैतिक स्खलनको कुरा हो, तर यो त हुँदै आएको हो नि। जबरदस्ती गोर्खा भर्नादेखि गर्नेदेखि लिएर रुसको सेनामा र युक्रेनको सेनामा लड्न जानेदेखि लिएर यो नेपालको युवाहरूमा त्यसरी हुनु र सरकार आफैले तारतम्य मिलाएर जालजेल गरेर पठाउने प्रयास सधैँ त्यही नै हो। चन्द्रशमशेरले जबरदस्ती जनजातिको छोराछोरीलाई भर्ना गराउँथ्यो। शाहकालमा विदेशमा पठाउनको लागि चाहिँ एकदम आकर्षित देखाएर सेनाको सङ्ख्या किन घटाइएन कुनै चाहिँ लड्ने दुश्मन नभएपछि भन्दाखेरि त्यो बाहिर तिनलाई पठाएर कमाइ हुन्छ भने संयुक्त राष्ट्रसङ्घमा पठाउनलाई यो राज्यका मान्छेहरू योसँग मान्छेको कारोबारसँग सम्बन्धित इतिहासमा नेपालको इतिहासमा सबभन्दा ठुलो म्यान पावर एजेन्ट भनेको त चन्द्रशमशेर र जुद्धशमशेर। एउटा पहिलो विश्वयुद्धमा, अर्को दोस्रो विश्वयुद्धमा
राज्यले नै त्यो गर्दै आएको हो। अहिले चाहिँ चर्चा धेरै भएको हो। मान्छेको सङ्ख्या हेर्ने हो भने त त्यति धेरै त त्योभन्दा धेरै बढी मान्छे त हामी अरबमा दास्ताको लागि बेचिरहेछौँ नि, त्योभन्दा धेरै त हामी मलेसियामा बेचिरहेका छौँ नि। बेच्ने नै त हो नि, त्यो गएको त स्वेच्छाले हो, तर वातावरण त्यो बनाइदिएर पठाएको हो नि त। यो गलत चाहिँ किन भयो भने तेस्रो देशको नाउँ जोडियो, शरणार्थीको नाउँ जोडियो, त्यसले गर्दा एउटा अन्तर्राष्ट्रिय छवि बिग्रियो भन्छन्। कुन बेला नै यो छवि नेपालको चाहिँ यस्तो काम हुँदैन भन्ने थियो र त्यस्तै तस्करीमा नेपालमा त व्यापार भनेको मलाई सम्झना छ पञ्चायतकालको अन्त्यतिर तिम्रो के काम छ भने एक्सपोर्ट इम्पोर्ट भन्थे के, त्यो आयात निर्यात त के गर्ने, सबै आयात गर्थ्यो र त्यो भनेको हङकङ ब्याङ्ककको व्यापार हुने गर्थ्यो के, त्यस्तो मान्छेबाट आएको। यो कुराहरू चाहिँ बहस हुनुपर्छ, तर यो मात्रैमा सीमित हुनु हुँदैन। योभन्दा अरू संरचनात्मक परिवर्तनहरू, सामाजिक परिवर्तनहरू, संस्कारजन्य परिवर्तनहरू, किन भ्रष्टाचारको आरोप लागेको मान्छे पटक पटक किन उही मान्छे निर्वाचित हुन्छ? हत्या हिंसा जस्तो आरोप लागेको व्यक्ति कतिपटक त के अरे स्थापित भएको व्यक्ति पनि किन निर्वाचित हुन्छ? हाम्रो सामाजिक चेतनामा कहाँ के नपुगेको हो? हामीले के राजनीतिक संस्कार बसाल्न नसकेको कुरा हो? यस्तो कुराहरू गम्भीर, यो जुन तपाईँले जति मुद्दा उठाउनु भयो नि, यो पुष्पकमल दाहालको मुद्दा त होइन नि त। उनलाई किन यस्तो कुरालाई समर्थन चाहियो? यस्तो कुरा त नेपाल सरकारको सम्बन्धित निकायहरूलाई स्वतन्त्रतापूर्वक कानुन बमोजिम काम गरेर छोडिदिने हो भने त आफै गति लिनुपर्ने हो नि त। यसको लागि यो त कस्तो भयो भने बाटोमा चाहिँ यो खाडल भयो, यो पुर्नु भनेर सङ्घीय मन्त्री सडकमा गएर निर्देशन दिएको जस्तो भयो नि त। त्यही त भइरहेछ। तपाईँले भन्नुभयो नि, यो नैतिक विचलन हाम्रो समाजमा अत्यन्तै जरा गाडेर बसेको छ, झाँगिँदैछ भनेर भनिरहँदा नि जस्तो राजनीतिक संस्कार आम मानिस मा कल्टिभेट गर्ने अथवा सामाजिक संस्कार भनौँ होइन, भ्रष्टाचारलाई चाहिँ एकदमै हामीले दण्डनीय हो भनेर त भन्छौँ, तर हामीले फेरि बिस्तारै भ्रष्टाचारलाई यो जेनरलाइज गरेर आत्मसात पनि गरिसक्यौँ कि कुनै मानिस भ्रष्टाचारको मुद्दामा जेल बसेर आइसकेपछि उसलाई हामीले त्यति फरक व्यवहार पनि गर्दैनौँ, ऊ समाजमा अनि ऊ समाजबाट एक्सक्लुड पनि हुँदैन भनेपछि त यो फेरि यो राजनीतिक संस्कार सिकाउने भने त दलहरूले नै हो नि त। यो कहाँबाट आम मानिसको विचारलाई चाहिँ चेन्ज गर्ने प्रयास कसले गर्छ त? फेरि हाम्रो गुरु हामीले सिकाउनु पर्ने, सिक्ने भने त दल कार्यकर्ता होइन, हामी त त्यो संरचनामा छ नि त नेपाली समाज। तपाईँले दललाई मात्रै दोष दिने हो। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, म पनि मिडियामा लेख्छु, हामी पनि उत्तिकै जिम्मेवार छौँ कि हामी अपेक्षालाई एकदम बढाइदिउँ। हाम्रो क्षमता निर्माणमा ध्यान दिनुपर्नेमा अपेक्षा बढाउनेमा हाम्रो सबै ध्यान गयो के। नेपाल त सुनको टुक्रा, यहाँ सम्भावनाहरूको कमी छैन। यो अपेक्षा यति बढायौँ कि त्यो अपेक्षा पुर्याउनको लागि राजनीति गर्नेहरूले साधारण तरिकाले त सक्दै नसक्ने भए। वडा अध्यक्षको निर्वाचनमा यदि 50 लाख 1 करोड खर्च हुन्छ भने हिसाब गर्नुहोस् त, त्यो कहाँमा आउँछ? त्यो रकम परिपूर्ति कुनै न कुनै हिसाबबाट हुन्छ र त्यो भनेको अनियमित तरिकाबाटै हुन्छ। अनियमितताले फेरि त्यो खर्च अझ बढी बढाउँछ, किनभने अर्कोले अझ बढी अपेक्षा बढाउँछ र यो अपेक्षा बढाउँदै लगेर हाम्रा साधनहरू सीमित छन्, हाम्रो क्षमता कम छ। यो भित्र नै हामी यति मात्रै गर्न सक्छौँ। यो समृद्धि धेरै कराउने होइन, पहिले समन्वय बनाऊ, यो राज्यलाई बलियो बनाऊ, हाम्रो संस्थाहरूलाई बलियो बनाऊ। यो किसिमले अलि वास्तविकतामा र आफ्नो जीवनशैलीमा नेपालको प्रधानमन्त्री मन्त्रीहरू एसयुभी चढेर हिँड्दा त अलिकति लज्जा त हुनुपर्ने नि होइन, लाजै छैन। 4-4वटा के अगुवा पछुवा लगाएर हिँड्नुपर्ने, कसलाई के भन्ने जस्तो लाग्छ क्या, कसलाई के भन्ने जस्तो लाग्छ। तपाईँले अघि भन्नुभयो नि साधन स्रोत हामीले भने जस्तै हामीलाई जुन सपना देखाइएको छ त्यो वास्तविक चित्रको नेपाल होइन भनेर भन्न खोज्नु भएको। जस्तो फर इक्जाम्पल फल्स पोजिटिभिटी भन्छ नि होइन, नेपाल भनेको एकदमै सम्भावनाले युक्त देश हो, नेपालमा जे पनि छ भने जस्तो त्यो भाष्य गलत हो भन्न खोज्नु भएको।
साधारण कुरा गरौँ नि, हामीलाई के सिकाइएको छ, 83,000 मेगावाटको क्षमता छ अरे, विश्वकै दोस्रो होइन? ठुलो एकदम जलस्रोतको दानी। पुरा प्राविधिक रूपमै पनि 42,000 त सजिलै सकिन्छ भन्छ नि, होइन? प्राविधिक रूपले पनि सम्भव भएको 83,000 मध्ये। तर हामी त भारतबाट बिजुली किनेर बल्ल न बिजुली बालिरहेछौँ, होइन? पानी जलस्रोतको भण्डार, त्यो त हाम्रो आफ्नै निकममा पर्ने गर्दा हो नि त। भारतबाट किन्नुपर्ने गरी त हामीसँग त्यति कम बिजुलीको स्रोत त छैन नि त। हाम्रो आफ्नै निकममापन मात्रै होइन, त्यसको लागि ठुलो लगानी चाहिन्छ। लगानी भनेको राष्ट्रिय बचतबाट आउने हो। राष्ट्रिय बचत राष्ट्रिय आयबाट हुन्छ। त्यसको लागि जुन प्रविधि चाहिन्छ, प्राविधिक क्षमता चाहिन्छ, त्यसको लागि संरचनात्मक व्यवस्था हुनुपर्छ, त्यसको लागि व्यवस्थापकीय क्षमता हुनुपर्छ। यो त कस्तो भने एकदम लासामा सुन्छ कान मेरो बुझ्छै कि के एउटा भन्ने चलन थियो। यो हिमालमा त्यत्रो हिउँ छ, पग्लेपछि त पानी नै पानी, त्यो होइन के। यो पोटेन्सियल, सम्भावना र रिसोर्स, स्रोत दुईटा बिल्कुल फरक कुरा हो। सम्भावनालाई यी धेरै अवयवहरू मिलेपछि स्रोतमा रूपान्तरण हुन्छ। हाम्रो 82,000 अथवा 42,000 पोटेन्सियल सम्भावना हो। हाम्रो स्रोत अनुसार भनेको बल्ल 10-15 वर्ष अगाडि 10,000 मेगावाटको कुरा गर्थे, होइन? अहिले पनि 10,000 मेगावाटकै कुरा भइरहेछ त, होइन? त्यो हाम्रो क्षमता भनेको त अब धेरैको क्षमतामा धेरै कुरा आउँछ। हाम्रो साक्षरता कति प्रतिशत पुग्यो, इन्जिनियरिङको पढाइ कति छ, इन्जिनियरिङ पढाइले मात्रै पुग्दैन। मोटर चल्ने चाहिँ यति धेरै बढ्दै गएका, पञ्चर टाल्ने मान्छे नेपालमा अझै पनि पुग्दैनन्। अहिले त अब पञ्चर टाल्नु नपर्ने टायर आयो, त्यो ट्युब बाहिरबाट आउँछ, त्यसमा हावा भर्ने मेसिन बाहिरबाट आउँछ। हाम्रो त हावा मात्रै हो, होइन? यहाँनिर मेरो तपाईँलाई अर्को प्रश्न नि, जस्तो नेपाल साधन स्रोतले अत्यन्तै भरिपूर्ण मुलुक हो होइन भन्ने अर्को प्रश्न होला। जस्तो जति छ त्यसलाई पनि त हामीले युटिलाइज गर्न नसकेको अवस्थामा छौँ होला। जस्तो इजरायलको उदाहरण दिइन्छ, धेरै पटक कृषिमा, होइन? 5% मात्र कृषिमा आश्रित छन्, त्यो 95%लाई त्यही 5%ले खुवाएर पनि बाहिर सामान पठाउँछ भन्ने इजरायलको उदाहरणहरू आइरहन्छ नि। मैले भनेको यो नेपाल स्रोत साधनले अत्यन्तै भरिपूर्ण, हामीलाई अथाह छ भन्दा पनि भएका चिजहरूले यति सानो मुलुकलाई म्यानेज गर्न नसक्ने नै गरी हामी गरिब छौँ र भन्ने मात्रै प्रश्न के अघि हामी कहाँ यो पनि कहिले स्विट्जरल्यान्डको तुलना देखाउने, कहिले सिङ्गापुरको, कहिले इजरायलको। स्विट्जरल्यान्ड भनेको युरोपको सम्पत्ति जम्मा गर्ने ठाउँ भएर स्विट्जरल्यान्ड भएको हो। इजरायल भने अमेरिकाको यहुदीको सम्पत्ति जम्मा गरेर इजरायल भएको हो। सिङ्गापुर भनेको दक्षिण एसियाको चिनिया मूलको व्यापारीहरूमाथि दबाब बढेपछि तिनको सम्पत्ति जम्मा भएर सिङ्गापुर बनेको हो। त्यसैले अरूसँग तुलनामा नजाउँ। हाम्रो जे सम्भावना छ त्यसलाई सुस्तरी स्रोतमा उपयोग गरेर हाम्रो जीवन स्तर 1बाट 10मा नसोचौँ, 1बाट 2 को लागि, 3 को लागि प्रयत्न गरौँ। अपेक्षालाई अलिकति कम गऱ्यौँ भने अनि यो विकृतिहरू पनि स्वभावतः कम आउँछ र त्यसको लागि नमुना बन्नुपर्छ राजनीतिक अगुवाहरूले। राजनीतिक कर्मीहरू भ्रष्ट भए भन्दा पनि मेरो आक्षेप उनीहरूको जीवनशैली भ्रष्ट देखियो। जे जीवनशैली छ त्यसले नै देखाउँछ, प्रमाणै चाहिँदैन के त्यो। त्यो जीवनशैलीलाई यो देश सुहाउँदो ल्याउन सक्ने हो भने, त्यही भएर बाबुरामले नेपालमा जोडजाम गरेको गाडी मुस्ताङ चढ्दाखेरि एउटा धेरै सकारात्मक सन्देश गएको थियो। त्यति नै नभए पनि केही त गर्न सकिएला नि, होइन? त्यो किसिमले सानो सानो कुराबाट खानेपानीमा अलिकति सुधार ल्याउँ। बिजुलीको खपत बढाउने अहिले नै कुरा गरिहाल्ने होइन, पहिले उत्पादन बढाउँ, खपतलाई अहिले नियन्त्रणमै राखौँ। ठिक छ, यहाँले नि अलिकति हामी अपेक्षा कम गरौँ भनेर भनिरहँदा नयाँ आएका दलहरूप्रति आम मानिसको अपेक्षा व्यापक छ,
होइन अहिलेसम्म जे भएन नयाँ दलहरूबाट हुन्छ भन्ने खालको न्यारेटिभ बिस्तारै बढी पनि रहेछ। अब 84मा त नयाँ दलहरू नै बहुमतका साथ आउँछन् भन्ने पनि बहस सुरु भइसकेको छ। तपाईँको अब्जर्भेसन नयाँ दललाई लिएर विशेष गरी रासोपा अनि जनमत लगायतका पार्टी, पहिला जनमतबाटै सुरु गर्छु। सबैले अपेक्षा बढाएका छन्। अपेक्षा बढाएपछि के हुन्छ भने त्यो पुरा गर्न नसकेपछि अरूमाथि दोषारोपण गर्छन्। त्यसले राजनीति विषाक्त बन्न जान्छ। एक अर्को प्रति सद्भाव बाँकी रहँदैन र अझ बढी उग्रता जन्मिन्छ। जुन अपेक्षाको भारी हामीले नयाँ दलहरू माथि थुपरिदिएका छौँ नि, त्यो भारी बोक्न नयाँ दलहरू तयार छन्? उहाँहरूको ढाड भाँचिने खतरा चाहिँ बढी देखिन्छ अहिलेको अवस्थामा। क्षमता निर्माणमा उहाँहरूले ध्यान दिनुपर्ने हो। राजनीतिक दलको 2-4 जना आएर धेरै भोट ल्याएर आएर मात्रै हुँदैन। त्यो अनुकूलको सङ्गठन हुनु पर्यो, चिन्तन शैलीको विकास हुनु पर्यो, तिनको बोली वचनमा नियन्त्रण हुनु पर्यो, विभिन्न कुराहरू। सङ्गठन त बडा महत्त्वपूर्ण हुन्छ नि। समाजलाई थाम्ने भनेको सङ्गठनहरू खम्बा जस्ता हुन्, व्यक्तिहरू त बदलिरहन्छन् नि। तर अहिले फेरि पछिल्लो समय नेपाली राजनीतिमा चाहिँ सङ्गठन होइन सामूहिक चरित्र भन्दा पनि एउटै व्यक्तिको करिजमा हाबी भए जस्तो, एउटै व्यक्तिलाई चाहिँ अलिकति हामीले पुज्ने संस्कार भनौँ न, व्यक्ति नै हाबी भए जस्तो नेकपा एमालेको कुरा गर्ने हो भने पनि त्यस्तो देखिन्छ। अब माओवादीमा त पुष्पकमल दाहाल भनेको माओवादी भने पुष्पकमल दाहाल जस्तो लामो समय भइसक्यो। नयाँ दलमा पनि त्यही देखिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछानेको पार्टी होइन सिके राउतको पार्टी भने जस्तो तपाईँले सङ्गठन सामूहिक पद्धतिको कुरा गरिरहँदा एउटा व्यक्तिलाई मात्रै मान्ने संस्कार त झनै बलियो भएको छ नि। फेरि यसलाई कसरी हेर्नुहुन्छ? शङ्का पनि गर्नुपर्छ र शङ्काको लाभ पनि दिनुपर्छ। दुईटा हुन्छ राजनीतिक दल बन्ने तरिका। एउटा त के भने जनताको दबावबाट सङ्गठन बन्छ, सङ्गठनले नेतृत्वको छनौट गर्छ, त्यो दिगो हुन्छ। अर्को के हुन्छ भने पसल खोले जस्तो एउटा महत्त्वाकाङ्क्षी व्यक्तिले एउटा दल खडा गर्छ र दल खडा गरेर त्यसको सङ्गठन बनाउनेतिर लाग्छ। शङ्का गर्ने हो भने यो पसल खोल्ने तरिका उपयुक्त होइन, किनभने त्यो व्यक्ति एउटा व्यक्ति भ्रष्ट हुन, एउटा व्यक्ति बिग्रिन त समय लाग्दैन नि। त्यसैले एउटा व्यक्ति एउटा सङ्घको जिम्मामा सिङ्गै सङ्गठन दिन मिल्दैन। त्यो जति नै चमत्कारिक भए पनि त्यसको क्षमताले पनि भ्याउँदैन। त्यो शङ्का गर्ने कुरा हो। शङ्काको लाभ यदि दिने हो भने त्यस्ता व्यक्तिहरू महात्मा हुन सक्छन् होइन, सुरु गरेर राजनीतिक दललाई त्यसको सङ्गठन पनि बनाउन सक्छन्। अब यो दुईटामा कुन धारबाट उहाँहरूको क्रियाकलापलाई लिने त्यो आफ्नो पृष्ठभूमिमा भर पर्छ। मलाई चाहिँ शङ्काको लाभ दिनुभन्दा म शङ्का अलिकति बढी गर्छु। यही बिचमा नि पछिल्लो समय हाम्रै जनप्रतिनिधिहरूको भनाइ सुन्ने हो भने पनि, नेताहरूको भनाइ सुन्ने हो भने पनि समाजमा के बोलिनुपर्छ, के विचार राख्नुपर्छ भन्दा पनि मैले के बोल्यो भने चाहिँ मासले मलाई रुचाउँछ, छेडिक वाहवाही पाइन्छ भन्ने किसिमले आफ्ना विचारहरू राखेको जस्तो पनि लाग्छ। कहिलेकाहीँ संसदमै सांसदहरूको अभिव्यक्ति पनि त्यस्तै लाग्छ। कहिलेकाहीँ त मलाई न्यायालयको निर्णय पनि त्यस्तै हो कि जस्तो पनि लाग्छ। यो मास रिजाउने फोबिया छ नि नेपाली समाजमा अलिअलि बढी नै भएको हो कि म बढी नकारात्मक भएको? होइन, अहिले त यो संसारभरि लहरै चलेको छ, यो प्रियतावाद पपुलिज्म भन्छन् नि। धेरै कारणहरू छ। एउटा त के भयो भने सन् 1990 पछिको आर्थिक उदारीकरणले गर्दाखेरि एउटा नयाँ किसिमको वर्गको उदय भएको छ। पहिले के हुन्थ्यो भने धेरै आम्दानी हुनेको धेरै लगानी पनि हुन्थ्यो। अहिले कम लगानीमा चाहिँ आय बढी भएका व्यक्तिहरू आएका छन्। तिनमा आत्मविश्वासको कमी छ के, त्यो प्रियतावादी कुरा गर्ने आत्मविश्वासमा कमी हुनेहरू हो। मैले मिठो कुरा गरेपछि मात्रै मलाई सबैले वाहवाही गर्छन् र मलाई सन्तुष्टि हुन्छ भने त्यो मेरो आत्मविश्वासको कमी हो। ममा आत्मविश्वास भयो भने
म मिठो होइन कि हित हुने कुरा गर्छु जुन कि नमिठो पनि हुनसक्छ र त्यसको मूल्य मैले कुनै चुकाउनु पर्छ भने त्यो मूल्य चुकाउनु तयार हुनुपर्छ। त्यस्तो आत्मविश्वास भएका व्यक्तिहरूको जमात कम हुँदै गएको थियो सन् 1990 पछि नै। यो सन् 2000 पछि झन् यो असामाजिक सञ्जालको विस्फोटले के गरिदियो भने पुरानो राम्रो कुराहरूलाई सम्झिने भन्दा तात्कालिकताले जित्या छ के। पहिले 5 मिनट्स फेम भनेर फ्रेज थियो, 5 मिनटको चाहिँ नामी गिरामी, अहिले 5 सेकेन्डको नामी गिरामीमा भएको छ नि त। र त्यसका पछाडि कुद्ने व्यापारीहरू पनि कस्तो उत्पादन ल्याउने भन्दाखेरि स्वास्थ्यलाई हित हुने खानाको उत्पादन बढावा दिने होइन कि तत्काल सन्तुष्टि दिने स्वाद जिब्रोलाई होइन। सङ्गीत पनि कान सुन्दाखेरि मात्रै आनन्द दिने सङ्गीत होइन कि कान सुन्दाखेरि एकछिन उत्तेजित बनाउने सङ्गीत। पुस्तक पनि कस्तो भने सम्झिने पुस्तक होइन, पढ्दाखेरि त्यसमा डुब्ने पुस्तक मात्रै। र त्यसैको समग्र प्रभाव चाहिँ प्रस्तुतिमा पनि बोल्ने के भन्दा यसको प्रभाव त नेपाली राजनीतिमै परेको देखियो। यसले हामीलाई नेपाली राजनीतिमा मात्रै होइन, अब फिलिपिन्सको कुरा गरौँ होइन, के अरे टर्कीको कुरा गरौँ, ब्राजिलको कुरा गरौँ, छिमेकी भारतकै कुरा गरौँ होइन। नेपाली समाजमा चाहिँ राजनीतिले झन् बढी यो चिजहरू लिएको हो कि जस्तो पनि लाग्यो। होइन, हामी धेरै बढी लिएको मलाई लाग्दैन। यो हाम्रो मध्यम वर्गले धेरै लिएको छ र धेरै जसो राजनीति कर्मीको टार्गेट अडियन्स भन्छ नि, त्यो मध्यम वर्ग भएको हुनाले तिनलाई सन्तुष्ट पार्न तुष्टिकरणको राजनीति गरेका हुन्। यही अब मानिसहरू रिजाउने निर्णयको कुरा गरिरहँदा नै अदालतले हिजो मात्रै आफ्नो सर्वोच्च अदालतले पूर्ण पाठ दिएको छ। टिकापुर घटनामा रेशम चौधरीलाई चाहिँ सरकारले आम माफी दिएको थियो, त्यो किन दिएको भनेर अदालतले प्रश्न गरेको छ। कानुन न्याय र सिद्धान्तको विपरीत भयो भन्ने अदालतको बुझाइ छ। यसमा तपाईँ के देख्नुहुन्छ? यसले नेपाली राजनीतिलाई दीर्घकालीन असर गर्छ अथवा यो पहिला भने जस्तै न्यायपालिका र कार्यपालिकाको द्वन्द्व चर्काउने? नेपालको न्यायपालिका गजब छ। त्यो पहिले संविधानमा राजा सर्वोच्च हुन्थ्यो, हुनुपर्ने गणतन्त्रमा जनता सर्वोच्च तर न्यायालय सर्वोच्च छ। तर न्यायालय पनि त जनताको रिफ्लेक्सन हुनुपर्ने। तर अदालतलाई हामीले के मान्यौँ भने यो अदालत भनेको ऋषिमुनिहरू बस्ने ठाउँ हो, कुनै पक्ष नलिकन निर्णय दिन्छन्। तर अदालतमा पनि हामी जस्तै हाड मासुको मान्छे बस्ने हुन्, त्यहाँ ऋषिमुनिहरू बस्ने होइनन्। एउटा समस्या सैद्धान्तिक छ। सैद्धान्तिक के छ भने न्यायशास्त्रमा 2-3 वटा समयको लागि न्यायिक निरूपणका बाटाहरू छन्। जसरी कि समाजमा अपराध भयो भने अपराधलाई कसरी सम्बोधन गर्ने भने न्यायको छ एउटा। अपराधमा चाहिँ साबित नभएसम्म अपराधी मानिँदैन, अपराधीलाई चाहिँ आफ्नो पक्ष राख्ने सुविधा दिनुपर्छ, अपराधको अनुसार नै त्यसको सजाय पनि हुन्छ। यो सामान्य अपराधको नियम हो। त्यसपछि एउटा युद्ध अपराधको नियमहरू छ, त्यस्तै व्यावसायिक अथवा व्यापारिक अपराधका नियमहरू छ। नेपाल जस्तो अथवा विकसित हुने क्रममा रहेको बहुराष्ट्रिय मुलुकहरूमा युद्ध अपराधको नियम पनि लागू हुँदैन, किनभने आन्तरिक द्वन्द्व युद्ध होइन। सामान्य कानुन अनुसार अपराध सजायको नियम पनि लागू हुँदैन, किनभने अब जस्तो भनौँ नि गौर हत्याकाण्डको कुरा गरौँ। अब पुरा मधेसी जनाधिकार फोरम यदि त्यसको अपराधी छ मानिन्छ भने यो अपराधको कानुन अनुसार के सारा मधेसको एउटा ठुलो जनसङ्ख्या समूहलाई हाल्ने कस्तो जेल बनाउने होला? टिकापुरकै लागि चाहिँ थारूहरूको लागि 3-4 जिल्लामा त्यत्रो बहुमतले निर्वाचित दलका सबै कार्यकर्तालाई के देशैलाई त्यो क्षेत्रलाई नै जेल बनाउने होला नि त। समय कम भएको कारणले गर्दा यो सर्वोच्च अदालतको जुन पूर्ण पाठ आयो नि, यो गलत छ भन्नु
भन्न खोज्नु भएको? तपाईँको यसमा बुझाइ के छ? गलत र सही भन्दा पनि यो अपराध सजायको सिद्धान्त अनुसार सम्बोधन गर्न मिल्दैन। यो राजनीतिक मुद्दा हो र राजनीतिक रूपले सम्बोधन हुनुपर्छ भन्ने कुरा हाम्रा ऋषि महर्षिहरू अदालतमा बसेकाहरूले विचार गरेनन्। तर कानुन पल्टाए, कानुन अनुसार निर्णय दिए। सिद्धान्त हुन्छ होला नि, राजनीतिको आडमा जस्तोसुकै अपराध गर्ने छुट हुन्छ त राजनीतिको आवरणमा? यो शब्दै मिलेन। राजनीतिक आवरणमा यदि अपराध भएको छ भने सजाय हुनुपर्छ, तर राजनीति हो आवरणमा अपराध हो भन्ने कुरा राजनीतिमा अपराध मिसाइयो भने छुट हुन्छ भनेर यसरी बुझ्नु? त्यही, राजनीतिमा अपराध मिसाइएको हो अथवा राजनीतिले गर्दा नै भएको हो भने निर्णय सफलता असफलताले नै गर्छ। माओवादी विद्रोह राजनीति थियो कि अपराध थियो? यदि अपराध थियो भने नेकपा माओवादी केन्द्रको सिङ्गो सबैलाई त जेलमा हाल्नु पर्यो। सबै माओवादी विद्रोहलाई जेनरलाइज गरेर एउटै बास्केटमा हाल्नु भन्दा पनि त्यो विद्रोहभित्रका विभिन्न घटनाहरू कतिपय अपराध थिए होला भनेर त भनिराखेकै छौ नि त। होइ त, त्यो निर्णय भनेको राजनीतिक तवरले गरिने निर्णय हो। त्यो कानुन बदलिन्छ नि त, संविधान अर्को लेख्यौँ नि हामीले, हैन? राजनीतिक मुद्दामा यो त अब भनौँ नि टिकापुर हत्याकाण्डकै कुरा गर्ने हो, गौरको कुरा गर्ने हो भने शताब्दीयौँदेखि गुम्सिएको विद्रोह जनता यदि गर्छन् भने एकजनाको हत्या, दुईजनाको हत्या हो। जब सारा समाज उत्रिन्छ भने त्यसको गहिरो कारणहरू हुन्छ। त्यसलाई विद्यमान कानुनले सम्बोधन गर्न मिल्दैन भन्न खोजेको। अझै तपाईँले यति भनिरहँदा नि युद्ध अपराधकै कुरा गर्दा नि युद्धमा पनि त नियमहरू हुन्छ नि, युद्ध अपराध पनि त्यही भने मैले। अहिलेसम्मको न्यायिक सिद्धान्तमा युद्ध अपराधको नियमहरू स्थापित भइसकेको छ, किनभने युद्धमा दुई देशहरू लडिरहेका हुन्छन्। त्यस्तै यो कानुनमा अनुसार अपराध र सजायको पनि निश्चित छ, व्यापारिकको पनि निश्चित छ। यो बहुराष्ट्रिय राज्यभित्रको आन्तरिक द्वन्द्वहरूको लागि हाम्रा अहिलेसम्मका न्यायिक सिद्धान्तहरू यथेष्ट छैनन्। त्यसैले न्यायमूर्तिहरूलाई दोष दिने पक्षमा पनि म छैन। यसलाई ब्रेकडाउन गर्दाखेरि मेरो प्रश्न अर्को तपाईँलाई चाहिँ यो जसरी रेशम चौधरीलाई आम माफी दियो नि सरकारले, यो ठिक हो कि गलत हो त? होइन, म त आम माफी भन्ने शब्दसँगै म सहमत छैन। माफीले के भन्छ भने उनी अपराधी थिए, म उनलाई अपराधी मान्नै तयार छैन। उनले आफ्नो जनताको लागि जे गर्नुपर्ने थिए उनले पनि गर्दै थिए र उनका लागि जनताले गरेका हुन्, उनी अपराधी होइनन्। माफी भन्ने शब्दै गलत हो। अपराधी भन्नु माफी हुन्छ। जो व्यक्ति जुन सजायका लागि सजाय भोगिरहेको थिए त्यो व्यक्तिले नै माफी स्वीकार गरेर बाहिरिसकेपछि तपाईँले फेरि माफी भन्न तयार छैन भन्न मिल्छ र? उहाँले नै स्वीकार गर्नुभएको छ त, माफी त उहाँले लिइसक्नु भयो त। उनले आफ्नो अपराध स्वीकार गरे भने उनलाई अपराधी अनुसारको कारबाही हुन्छ। उनी यदि त्यो मान्न तयार छन् भने उनले मागेको माफी, उनलाई माफी दिने दुवैलाई यदि अदालतको यो नियम लागू हुन्छ भने उनलाई भन्दा प्रधानमन्त्री राष्ट्रपतिलाई बढी लागू हुने होला नि त। यो अपराधै होइन, राजनीति हो। कहिलेकाहीँ दुर्घटना हुन्छ, आगो लागेर धेरै मान्छे मर्छन्, भुइँचालोमा धेरै मान्छे मर्छन्, यो राजनीतिको भुइँचालो हो त्यो। तर हामीले यसरी जेनरलाइज गरेर हलुका रूपमा लियौँ भने यसले आगामी दिनमा यस्ता अरू कठिन र जटिल अपराधहरू घट्ने चान्स। फेरि तपाईँ पटक पटक अपराध शब्द प्रयोग गर्दै हुनुहुन्छ। अपराध भनेको योजनाबद्ध रूपमा गलत मनसायले गरिने हो। ठुलो असन्तुष्टिको विस्फोट अपराध होइन, त्यो अलग हो। टिकापुरको ओभरअल घटनालाई अपराध भनिरहेको छैन, गौरको पनि ओभरअल घटनालाई अपराध भनिरहेको छैन। त्यहाँ घटेका केही चिजहरू थिए नि, त्यही क्रियाहरू भए, त्यसलाई मैले अपराध भनिरहेको छु। जस्तो 3 वर्षीय बालकलाई थुतेर हत्या गरिएको छ, ड्युटीमा रहेको प्रहरीको हत्या भएको छ, त्यो त अपराध मान्नु पर्ला नि। त्यसलाई यो बहस लामो हुन्छ। एउटा सिधा के भनौँ भने गौरमा पनि एम्बुलेन्समा बिरामी थुतेर हत्या गरिरहेको छ, त्यसलाई चाहिँ अपराध मान्छु कि इन जेनरल त्यो घटनालाई? आगोले निरपराध अपराधी छुट्याउँदैन, भुइँचालोले अपराधी निरपराधी छुट्याउँदैन,
बाढीले अपराधी निरपराधी छुट्याउँदैन, राजनीतिक विस्फोटले पनि अपराधी निरपराधी छुट्याउँदैन। ठिक छ, गौर हत्याकाण्डको विषय पनि अहिले सतहमा आइरहेछ होइन। यो विषयलाई लिएर चाहिँ अब अनुसन्धान नगर्ने भनेपछि जसपाले चाहिँ सरकारबाट हट्दिन भन्नेसम्मका कुराहरू गर्यो भन्ने कुरा आउँछ। तपाईँले कसरी हेर्नु भएको छ यो जसपाको पछिल्लो कदम र गौर हत्याकाण्डको अनुसन्धान गर्ने सरकारको प्रयास? यो राजनीतिक भागभण्डाको राजनीतिमा धेरै टिप्पणी गर्नु बेकार छ के त्यो। त्यसमा कुनै सैद्धान्तिक कुरा पेचिलो मुद्दालाई सौदाबाजी गरिनु त अत्यन्तै गलत होइन र? त्यो कुनै सौदाबाजी भएको जस्तो त लाग्दैन मलाई। जसपाले भन्यो कि तपाईँहरूले सरकारले अनुसन्धान नगर्ने हो भने चाहिँ हामी सरकारले दिएको समर्थन सँगै छौँ, नभए हामी फिर्ता हुन्छौँ भन्ने खालको। त्यो त राजनीति हो, त्यो नगरी त के राजनीति गर्ने त? त्यो राजनीति छोडेर साधु महात्मा बन्न जानु पर्यो, त्यति पनि नगर्ने भने त के राजनीति गर्ने? सरकारको कदमलाई चाहिँ के कसरी? सरकारले पनि गर्नुपर्ने काम गर्छ। तिमीहरू पार्टीमा बस्छौ भने ठिकै छ, नभए अनुसन्धान गर्छु भनेर बार्गेनिङ गर्न मिल्छ? भन्न सक्छ यदि समर्थनको आधार भयो र त्यो थ्याक्न सक्छु, भोलि मधेसको अर्को विद्रोह पनि थ्याक्न सक्छु भन्ने हिम्मत छ भने त्यो पनि गर्न सक्छ। सरकारको अङ्कगणित एक ठाउँमा, तर सरकार भने त फेरि एउटा पार्टी मात्रै होइन नि त, सम्पूर्ण राष्ट्रलाई प्रतिनिधित्व गर्ने एउटा संस्था पनि त हो नि त। त्यही सुरुदेखि फर्केर फेरि तपाईँको पहिल्यै प्रश्नमा गएँ, यो राष्ट्रै राम्रोसँग बनि नसकेको अवस्था हो क्या त्यो। त्यसैले अहिलेको सरकार भनेको पनि एउटा सम्झौता, सबैलाई मिलाउन समन्वयकर्ता भूमिका मात्रै हो। सरकार भनेको जनताको सार्वभौमिकताको प्रतिनिधित्व गर्ने संस्था हुनको लागि सार्वभौमिकता कसको हो भनेर नै पहिले स्थापित हुन बाँकी छ। त्यसमा दलित कहाँ छन्, त्यसमा जनजाति कहाँ छन्, त्यसमा मधेसी कहाँ छन्, केही नै समन्वय हुन बाँकी रहेको ठाउँमा सामान्य अवस्थाको सरकार जस्तो सरकार बनाउने अवस्थामा नेपाल पुगिसकेको छैन। तपाईँले भने जस्तो सरकार चाहिँ कहिले बन्छ होला त्यो बाटोमा? अब त्यो त ज्योतिषले भन्ने कुरा हो, तर लामो समय त्यो बाटो समातेका छौँ। तर सन् 2015मा 16 बुधे षड्यन्त्रपछि अलि बाटो बिराइयो, फर्केर फेरि मूल बाटोमा आउन बाँकी छ। यस्तै सरकार बनाउने भनेर त्यत्रो माओवादीले विद्रोह गरेर आएको होइन र? एकचोटि पुष्पकमल दाहाललाई बोलाएर सोध्नुहोस् नि, यस्तै सरकार बनाउनलाई विद्रोह गर्नु भएको हो भनेर, मैले त के उत्तर दिउँ त्यसको? भनेपछि तपाईँले भने जस्तै सरकारबाट मुलुक सञ्चालन गर्नको लागि के अर्को एउटा आन्दोलनको जरुरी छ नेपाली धेरै? समाजमा? एउटा मात्रै किन, यो राजनीति भनेको पानी भनेको बगिराख्नुपर्छ, रोकियो भने कुहिन्छ र कुहिन थाल्यो भने फेरि बग्न दिनुपर्छ। राजनीति भनेकै निरन्तर आन्दोलनको स्वरूप बदलिन सक्छ। त्यसलाई धेरै कालसम्म रोक्यो भने हिंसक हुन्छ, सजिलोसँग बग्न दियो भने अहिंसक हुन्छ, र त्यो पनि साम्य हुँदै गएपछि निर्वाचन पनि एउटा आन्दोलनकै रूप हो नि त, अनि निर्वाचन मात्रै सम्बोधन हुन्छ। त्यो भनेको लामो प्रक्रिया हो भन्छु म। आन्दोलन त निरन्तर, राजनीति भनेको गति हो, आन्दोलन भएन भने त के को राजनीति? त्यसो भए त एउटा राजालाई चाहिँ फेरि बुझाइदिए हुन्छ नि, उत्तर कोरियाको जस्तो होइन, गणतान्त्रिक राजा बनाइदिए पनि हुन्छ नि त। अनि हाम्रो समाजले सधैँ त्यसमै ऊर्जा खर्च गरिरहने हो? खर्च होइन, ऊर्जा उत्पन्न हुने हो। त्यो हामीले देखेको सङ्घर्षबाट ऊर्जा आउँछ। सुशासन अनि विकसित मुलुकको सपना चाहिँ कहाँबाट हो? त्यो सबै त्यही ऊर्जा आउने नै त्यसैबाट हो। जति आन्दोलन भएको छ, 7 सालमा आन्दोलन भयो, त्योभन्दा अगाडि भन्दा त ऊर्जा आएको हो नि त। 46 सालमा आन्दोलन भयो, आन्दोलनले ऊर्जा दिएको हो नि त, पञ्चायतको विकास रोक्या त होइन नि त। सन् 2006 पछिको आन्दोलनले ऊर्जा दिएको हो नि त। ऊर्जा दिन्छ आन्दोलनले, हो ऊर्जा दिने, ऊर्जा खर्चने हो। राजनीतिक आन्दोलन मात्रै हो कि आर्थिक रूपान्तरण पनि ऊर्जा हो? आर्थिक रूपान्तरण र राजनीतिक आन्दोलनलाई छुट्याएर हेर्न मिल्दैन। यदि तर दलहरूले चाहिँ के भन्छन् भन्दा राजनीतिक उपलब्धि अथवा राजनीतिक आन्दोलनको कोर्स समाप्त भयो, अब आर्थिक रूपान्तरणको बाटो मात्रै हाम्रा लागि ठिक छ भन्ने खालको अभिव्यक्ति सबै दलहरूले सामूहिक रूपमै दिन्छन् त फेरि? त्यो उहाँहरूको चाहिँ के हो भने, अब हामी राजा भयौँ, अब हामीलाई कसैले चुनौती नदेऊ, अब सकियो हामी राज गर्छौँ भने हो। त्यो सम्भव छ? अहिले त देखिरहेछ त, थाकिएको समाज, ऊर्जाशील आन्दोलन गर्ने युवाहरू सबै अरब, अमेरिका, युरोप होइन, 2600-2700 अरब
300 जति के अरे विकसित देश अस्ट्रेलिया अमेरिका दिनको त्यति गइरहेछन् अनि यहाँ कसले आन्दोलन गरिदिने, कसले समृद्धि ल्याइदिने, कसले विकास गरिदिने, तपाईँ हामी गफ गर्ने हो। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, रमाइलो हो कुरा गर्ने, धन्यवाद। हस्। नेपाली समाजमा पछिल्लो समय देखिएका समस्या, तिनको हल, आजका हाम्रो समाजको वास्तविक चित्र, यी लगायतका समसामयिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।